सर, मेरा नाम इमान सिंह हो। मैले 18 वर्षको हुँदा असाध्य बिरामी भयो सर। एक दिन कहिले होस हराउने, कहिले एक्लै बार बार आउने, असाध्य रिस उठ्ने सर। कुनै बेला एक्लै रुन्थ्यो, एक्लै हाँस्थ्यो। बाउ थिएन, आमा काममा जान्थ्यो, सबैले मलाई बाउला भन्थ्यो सर। बाउलाको लामो कथा छ सर मेरो। एक दिन आमा मेलामा गएको थियो, के अरे म डोको बुनेर बसिरहेको थियो। एउटा गल्लावल आएर मलाई भन्यो, डोको बुनेर के हुन्छ इमाने, लाउर जानुपर्छ पैसा कमाउन जान्छस्। मैले मलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। मैले जुरुक्क उठेर भन्यो, जान्छ सर। म जस्तो अवस्थामा थियो सर, त्यस्तै गल्लावालसँग उठेर हिँड्यो। गल्लावाल अघि अघि, म पछि पछि। गल्लावाल अघि अघि, म पछि पछि। माथि चिहान डाँडामा पुगेपछि मेरो कन्नोमा धाप मार्दै भन्यो, पहिलो महिनाको तलब चाहिँ मलाई दिनुपर्छ नि। मसँग विकल्प थिएन सर, मैले हुन्छ भन्यो। माथि भन्ज्याङ पुगेपछि झल्यास सम्झियो, ला आमालाई त खबर गर्नै बिर्सिएछ। अब हुन त खबर गर्दा आमाले जान दिँदैनथ्यो, खबर नगरौँ आमा सुर्ताले मर्ला भन्ने डर। त्यही भएर म अग्लो कटुसको रुखमा चढ्यो सर, अनि ठुलो स्वरले भन्यो, आमा पर्खी बस है, म फर्की आउँछु। आमाले सुनेन, पहराले मेरो बोलीको जवाब दियो, फर्की आउँछु, फर्की आउँछु, फर्की आउँछु। 2 महिना डरो ट्रेनिङ भयो सर। फाइनल सेलेक्सनको दिन थियो, मनभरि कुरा खेलिरहेको थियो सर। घर बनाएको, पैसा कमाएको, अनि ऋण तिरेको, बिहे गरेको, आमाले नाति नातिना खेलाएको, जिन्दगीको बाजी थापेर लाउर जानेको सपना यति त होला नि, होइन सर? त्यही बेला हाकिम करायो, 18 नम्बर इमान सिंह आइज। म तनक्क छाती तन्कायो, फटक भुइँमा खुट्टा बजाएर सलाम ठोक्यो। सरले तलदेखि माथिसम्म मलाई हेर्यो, छातीमा प्याट प्याट 2 पटक हिर्कायो, अनि भन्यो, तेरो हाइट पुगेन, आउट। मलाई झन नरिङ्गट लाग्यो सर। माथि पुक्लुक्क ढाल्यो सर। त्यही दिनदेखि मेरो आँट ढाल्यो, मेरो आशा ढाल्यो, अनि त्यही दिनदेखि मेरो दिमागले काम गरेन, म बौलायो सर। होसमा आउँदा म एउटा गाडीमा थियो सर, कसैले घर जाने गाडीमा चढाइदिएछ। मलाई होसमा आउनुभन्दा बेहोसमै ठिक जस्तो लाग्न थाल्यो। बेहोसीमै आफ्नो भत्किएको घर सम्झियो, आमाको भोकाएको पेट सम्झियो, गाउँले हेपेको सम्झियो। मेरो वर्तमान, मेरो भविष्य सबै अन्धारो कालो भयो। मलाई भित्रैदेखि मर्न मन लाग्यो सर। गुडिरहेको गाडीबाट हाम फाले, तर भाग्यले हो कि दुर्भाग्यले म मरेन। खलासीले बोकेर घरसम्म पुर्याइदिएछ। म हराएको दिनदेखि आमा बिरामी भएछ, तर बिरामी छोरोलाई देख्दा आमा च्वात्तै निको भएर झुरुक्कै उठ्यो। आमा त उठ्यो, तर लाउरे बन्ने सपना टुटेपछि ढालेको म कहिल्यै उठ्न सकेन सर।
झाँक्री लगायो निको भएन, पण्डित पढायो सन्चो भएन, सर मलाई विरक्त लाग्यो, एक दिन खोलामा हाम फाल्यो, माझीले बचायो, अर्को दिन घाँटीमा पासो लगायो, घाँस काट्नेले डोरी काट्दिएछ, एक दिन विष भनेर पिएको सर दुध पाउडरको धुलो परेछ, केही गर्दा पनि नमरेपछि सर म एक दिन ठुलो ट्रकको चक्का मुनि पस्यो, त्यहाँ पनि बाँच्यो, ड्राइभरले देखेछ कुर्तै निकाल्यो, सर मलाई त कालले पनि नपत्याएर लागेन, म मर्न पनि सकेन बाँच्न पनि सकेन, बच्चाहरूले सर मलाई पागल भन्दै लखेड्थ्यो, जवानहरूले बौला भन्दै कुट्थ्यो, एक दिन छिमेकीको ढोकामा सुतेछ बेहोसमा, बच्चा चोर्न आएको भनेर नराम्ररी धुलो पिठो बनाएर चुट्यो सर, आमाले लाख बिन्ती गर्यो छोरो बिरामी छ चोर होइन भनेको, भिडले कहाँ कुरो सुन्छ र सर, उल्टै आमालाई बोक्सी बुढी ता नकारा भनेर पिट्यो सर, समयले यसरी मलाई बहुला बनायो अनि आमालाई समाजले बोक्सी बनायो सर, मेरो खुट्टामा फलामको बलियो साङ्लो बाँध्यो सर गाउँले, दुवै हात पछाडि पारेर पाता फर्कायो अनि घरको मूल खाम्बोमा बाँध्यो, आमालाई भन्यो यसलाई छोडेछस् भने तँलाई पनि ठोक्छौ, बिचरा आमाले हुन्छ भन्यो, त्यही दिनदेखि धरतीको उत्कृष्ट पानीको निष्कृष्ट जेलमा म पर्यो सर, मैले पनि आमालाई अति नै दुःख दिएको छ सर, अति गरेपछि आमाले पनि हार मान्यो, भात ल्याएर राखिदिन्थ्यो बाहिर, म र झिङ्गा मिलेर त्यो भात खान्थ्यो सर, त्यही थालमा पानी हालिदिन्थ्यो, त्यो पानी म र कुकुर मिलेर पिउँथ्यो, अब मलाई मान्छे भन्दा जनावर चाहिँ आफ्नो जस्तो लाग्न थाल्यो सर, मैले 32 वर्षसम्म मान्छेसँग बोलचाल गरेन सर, परेवासँग मात्रै कुराकानी गर्यो, मेरो साथी मेरो परेवा मेरो सिधा माथि एउटा परेवाको गुण थियो, परेवाले पटक पटक अन्डा पार्थ्यो, बच्चा जन्माउँथ्यो, त्यो बच्चा ठुलो भएर भुर्र उड्थ्यो, म त्यही जेलमा थुनिन्थे, उडेको बच्चा आएर मलाई भन्थ्यो मान्छे दाई हामीसँगै उड न, मैले तिनलाई भन्थ्यो हिँडी जाऊ भने म मान्छे भएन चर्नलाई मन छैन, उडी जाऊ भने म पन्छी होइन बस्नलाई मन छैन, परेवाको बच्चाले मेरो सिक्री चुडाउन खोज्थ्यो, सक्दैन थियो बिचरा, मेरो हात फुकाइदिन खोज्थ्यो, अनि सर्वोत्कृष्ट प्राणीको निकृष्ट अपराधको साङ्लो बिचरा चराको बच्चाले कसरी पुर्याउन सक्छ सर, सर जन्माराहरू त 20 वर्षमा छुट्छ रे, तर मैले 32 वर्ष पशुभन्दा तल्लो स्तरमा बाँधेर बस्नु पर्यो, म जस्तै गरिब रोगी र सहयोग चाहिने जनताको नाम लिएर व्यवस्थाहरू परिवर्तन भयो, घर घरमा शिक्षा भन्दै मेरै अगाडिबाट एनजिओका सर र म्याडमहरू आउँथ्यो, हाम्रै घर छेउको बाटो गरिबका लागि भोट देऊ भन्दै भाषण गर्थ्यो, तर त्यो एकजनाले पनि मलाई के भएको भनेर सोधेन सर, एकजनाले पनि मेरो आमालाई भनेन एउटा दबाई खुवायो भने तिम्रो छोरा निको हुन्छ, मान्छे भन्दा ठुलो समय रहेछ सर, साङ्लोमा बाँधिएको 32 वर्षपछि मेरो जिन्दगीमा आशाको सानो किरण देखियो, मलाई भेट्न एकजना पत्रकार भाइ आयो, मेरो कथा लेख्यो टिभीमा बोल्यो, मानव सेवा आश्रमको सरलाई बोलायो मिमलाई बोलायो अनि मलाई साङ्लोबाट निकालेर उपचार गर्यो, त्यसपछि अहिले म नयाँ जीवन लिएर सियो समाजको अगाडि भर्खर भर्खर हुर्किँदैछु,
मलाई फेरि नमार्नु ल। सर मार्न चाहनेहरू यहाँ कामी छैन देशमा। आश्रमको सारहरूले मेरो साङ्लो फुकाल्दै गर्दा एकजना विद्वान सारले भनेको कुरो मेरो कानमा अहिले पनि गुन्जिरहेछ। त्यो सारले के भनेको त्यो थाहा छ? यस्ता बहुला त देशैभरि काती छन् काती, यो एउटालाई मुक्त गरेर के फरक पर्छ र? त्यतिखेर बोल्न सकेन, अहिले कतैबाट त्यो सार सुन्दैछ भने म भन्छु सर, सबैलाई फरक नपरे पनि म एउटालाई त फरक पर्छ नि सर। मान्छे मार्ने अपराधीले पनि यतिका लामो सजाय भोग्नु पर्दैन होला। एउटा मानसिक बिरामीले यत्रो दण्ड भोग्नुपर्ने कहाँको न्याय हो प्रधानमन्त्रीज्यू? सबैको लागि स्वास्थ्य भनेको होइन औषधि खाएपछि निको हुँदो रहेछ त। मेरो 32 वर्षको जिन्दगी त्यसै खेर गएन सर। बिहान बेलुका दुईटा गोलीको अभावमा म जस्ता कति मान्छेहरू पशुभन्दा तल्लो जीवन बाँचिरहेका छन्, त्यसलाई हेर्ने सरकारले होइन र सर। बत्तीस वर्षसम्म उपचार नपाएर म साङ्लोमा बाँधिँदा यो देशमा ठुला ठुला परिवर्तन भए। पञ्चायती व्यवस्था ढाल्यो, लोकतन्त्र आयो, गणतन्त्र आयो, मोबाइल आयो, इन्टरनेट आयो, औषधि विज्ञान आयो। तर म जस्ता मान्छेहरू एक गोली औषधि नपाएर सडिरह्यो, मरिरह्यो। जुनसुकै सत्ता आए पनि हामी जस्तालाई केही फरक परेन र पर्दैन जस्तो लाग्छ सर मलाई त। मलाई विस्मात छ, म यत्तिको ठिक भएको छु। म ठिक भएको मेरो आमाले देख्न पाएको भए अलि धेरै बाँच्थ्यो होला। म पहिलाकै अवस्थामा पुग्छ कि पुग्दैन त्यो म भन्न सक्दैन सर। तर मलाई मेरो चिन्ता छैन। मलाई गरिबी, अन्धविश्वास, अशिक्षा र अवहेलनाको कारण उपचार नपाएर थुनिएका, त्यागिएका र तडपिएका म जस्तै सहयोगापेक्षी मान्छेको मात्र चिन्ता छ सर। मन्त्री, प्रधानमन्त्री, सांसद, मेम सरहरू, परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने देशका हामी नागरिकले कहिलेसम्म यस्तो पीडा र अनाथ भएर बस्नु पर्ने हो? अहिंसाको सन्देश छर्ने बुद्धको देशका निवासीले कहिलेसम्म मानसिक हिंसा सहेर बस्नु पर्ने हो? धरतीकै स्वर्ग भनिने यो माटोमा जन्मिएका हामी कहिलेसम्म नर्कको जस्तो जिन्दगी बाँच्नु पर्ने हो? संविधानमा भएका मौलिक अधिकारका वास्तविक अधिकारी हुन केले रोकिरहेको छ सर? सर, कि हामीलाई अनागरिक घोषणा गरियोस्, होइन भने उपचार लिएर सम्मानपूर्वक बाँच्न पाउने अधिकार नखोसियोस्। त्यति पनि गर्न सकिँदैन भने सर मान्छेलाई सर्वोत्कृष्ट प्राणी नभनियोस्। मान्छेलाई सर्वोत्कृष्ट प्राणी नभनियोस्, त्यो परेवालाई सर्वोत्कृष्ट प्राणी भनियोस् जसले मेरो त्यो कालो 32 वर्षसम्म साथ दियो। जय मानव सेवा, जय मानवता।